हिल तृणमूल कांग्रेस खरसाङ महकुमा समितिले तृणमूल कांग्रेसमा सामेल भएका विनय तामाङ अनि डाक्टर रोहित शर्मालाई भव्य स्वागत जनाएको छ। राज्यसभा सांसद शान्ता छेत्रीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विनय तामाङ, डाक्टर रोहित शर्मा, एलबी राई, शान्ता छेत्रीले पनि वक्तव्य दिएका थिए। यस स्वागत कार्यक्रममा हिल तृणमूलको नेतृत्वहरू प्रदीप प्रधान, एनबी खवास, मिङमा भोटिया, कृष्ण लिम्बू, आरिफ खान लगायत अन्यहरू पनि उपस्थित रहेको कार्यक्रममा बोल्दै तामाङले दार्जिलिङ पहाड र तराई डुवर्सको लागि पर्जापट्टा गोर्खाल्यान्ड भन्दा ठूलो हो भने हामीले राज्यसित मिलेर नै पर्जापट्टा ल्याउन सक्छौ। हामीले पर्जापट्टाको लागि अब काम गर्नुपर्छ। यो कार्य सुरु भइसकेको छ अनि भूमि सुधार विभाग राज्य सरकारको अधीनस्थ हुन्छ र राज्य सरकारलाई रुझाएर नै पर्जापट्टा ल्याउन सक्छौ भनी बताएका छन्। उनले हामी सबै एक भएर तृणमूल कंग्रेस र ममता ब्यानर्जीलाई बलियो बनाउनु पर्छ ताकि हामीले पनि पहाड़बाट माया गर्छौं भन्न सकौं र तपाईलाई माया गर्ने सन्तान पहाड़मा पनि छ भनी बुझाउन सकौं भनी बताए। उनले आगामी नगरपालिकाको चुनावमा पहाड़को 84 वटा सीटहरूमा तृणमूलले प्रार्थी दिने र पहाड़को 4 वटा नगरपालिकामा तृणमूलले नै बोर्ड गठन गर्नेछ भनी ठोकुवा पनि गरे। मैले त सम्झेको थिएँ, मैले पनि आशा साँचेको थिएँ कि सोलेको अमिताभ बच्चन त धर्मेन्द्रको जोडी हो जस्तो लागेको थियो, तर जय र बिरुको, तर यहाँ त अलिकति स्क्रिप्ट लेख्ने सलिमले चाहिँ उल्टा लेखिदिएकोले गर्दाखेरि चाहिँ अप्ठ्यारो पर्न गयो। त्यसले गर्दाखेरि चाहिँ सायद सोले जस्तो फिल्म चाहिँ बनिन सकेन। अप्ठ्यारो सबै तपाईँहरूको क्यामेरा अगाडि म खुलासा गर्न चाहँदिनँ, यो राम्रो पनि होइन अनि मेरो स्वभाव या मेरो नैतिक उयसबाट पनि यसलाई भन्दैन। र जे भयो पास्ट इज पास्ट, र जे जति घटना घट्यो त्यसले हामीले शिक्षा पायौँ, मैले पनि शिक्षा पाएँ, मेरा पनि मलाई पनि धेरै अनुभव भयो। र त्यसले गर्दाखेरि क्यामेरा अगाडि कसैलाई तुच्छ वचन गरेर म आफ्नो सम्मान र सम्मान र गरिमालाई तल जान चाहन्छु। राजनीतिकमा अब कलकत्ता हाइकमान्डले के भन्छ त्यसमा निर्भर गर्छ। म अथोरिटी होइन, हामी अथोरिटी होइन, कलकत्ता हाइकमान्डले जे भन्छ। तर तपाईँहरूलाई थाहा भएको कुरो खरसाङमै गत 2 महिना अगाडि यहाँनिर प्रशासनिक बैठक हुँदाखेरि राज्यका अनि तृणमूल कङ्ग्रेसका शीर्ष नेतृत्वहरूले प्री पोल एलायन्स हुँदैन भनिसकेपछि, चुनाउ अगाडि कुनैसँग कसैसँग गठबन्धन छैन भनेपछि तृणमूल कङ्ग्रेसको आफ्नै उम्मेदवारहरू मैदानमा उत्रेका हुन्छ। पोस्टपोल एलायन्समा कोही पनि एबिसिडी कोही पनि आउन सक्छ। त्यो पहाडको जनताको जुन माइन्डसेट छ, इलेक्ट्रोरल माइन्डसेट छ, धेरै नै परिवर्तन भएर गएको छ। उहाँले पनि रियलाइज गरेको छ कि हामीले गलत गरेछौँ, हामीले छातीले काम गरेछौँ, अब दिमागले काम गर्नुपर्छ भन्ने माइन्डसेट छ। यो कुरोहरू हामीले जुन प्रकारको आभास दार्जिलिङ पहाडको आम नागरिकबाट पाएछौँ यसले शुभ सङ्केत नै दिइरहेको छ। 84 वटा वार्डमै अलिना तृणमूल कङ्ग्रेस उम्मेदवार रहनेछ अनि हाम्रो विजय हुनेछ। अनि यो पालि केवल मिरिक म्युनिसिपालिटीले मात्र होइन, खरसाङ, दार्जिलिङ र कालिम्पोङ म्युनिसिपालिटीको बोर्ड पनि अलिना तृणमूल कङ्ग्रेसको हुनेछ। गोर्खाल्यान्ड भन्ने शब्द जुन हाम्रो माग हो, तपाईँको पनि माग हो, मेरो पनि माग हो। आज अब जतिजना जन्मेर आउँछ हाम्रो गोर्खे सन्तान उनको रगतमा पनि गोर्खाल्यान्ड हुन्छ। तर यो कुरो आजसम्म 113 वर्षसम्म पनि नहुँदाखेरि अब के चाहिँ हामीले आशा राख्नु? जुन मानसिकता, राजनैतिक मानसिकता, राजनैतिक इच्छा शक्ति दिल्लीको दरबारमा गोर्खाहरूको प्रति र गोर्खाल्यान्डप्रति जन्मेको छैन भने अब हामीले हाम्रो आम नागरिकको समस्या के छ भन्दाखेरि, हामीलाई सबैभन्दा हो तपाईँ र हाम्रो जमिनको मालिकाना हक के हो, मेरो जमिनको म मालिक हुनुपर्छ भन्ने कुरो छ। र यो पर्जापट्टा चाहिँ हाम्रो प्रमुख विषय भएर गएको छ। यो हामी अल इन्डिया तृणमूल कङ्ग्रेसमा हाम्रा यहाँका भूतपूर्व विधायक जो दोस्रो 2 चोटि पनि विधायक बनेको हुन्, खरसाङकै स्थानीय बासिन्दा, अनि खरसाङ मात्र नभएर पहाडभरि चिरपरिचित एक अनुहार डाक्टर रोहित शर्मा, उहाँ हामी 24 डिसेम्बरको दिन सामेल भयौँ। र विशेष गरेर क्षेत्रीय राजनीतिक दलमा अघि एनबी खवास दाजुले पनि भन्नुहुँदै थियो, सबै हामी यहाँ जति पनिजना पनि छौँ क्षेत्रीय राजनीतिक दलहरूबाट नै हामीले राजनीति जिते सिकेर आयौँ अनि जनताको सेवा गर्दै आयौँ। तर क्षेत्रीय राजनीतिक दलमा रहेर जनताको आकाङ्क्षा र इच्छा, अधिकार र सुरक्षा त्यति हामीले प्रदान गर्न सक्दैनौँ रहेछ भन्ने हेतुले नै
हामीले राष्ट्रिय दलमा गएका हौँ र अहिलेको अनुभव हामीलाई एकदमै खुसी लागेको छ। कमसेकम हामी पोखरीबाट समुद्रमा गएको छौँ भन्ने भइरहेको छ। जति बेला हामी तृणमूल कङ्ग्रेसमा जानको निम्ति यो एक राते अभियान होइन, यसको निम्ति धेरैवटा उहाँहरूको पनि कुरा सुन्यौँ अनि हाम्रो पनि उहाँहरूमाथि एउटा कुराहरू राख्यौँ र समग्र पहाडको तराई र डुवर्सको आम नागरिकको सुरक्षा अधिकार हित र भलाइको निम्ति नै हामीले कतिवटा राखेका छौँ, जसमध्ये तपाईँहरूलाई पर्जापट्टाको कुरा हामी राख्दछौँ। यो कुराहरू हामीले लगेर राखेको छौँ, जो त्यति बेला म चेयरम्यान जिटिए थिएँ त्यति बेला यो कुरा उठाइएको थियो, त्यसलाई अधुरो राखेको छ। फलस्वरूप अहिले त्यसको कमिटी पनि बनिएको छ अनि तपाईँहरूलाई एउटा जानकारी पनि म दिन चाहन्छु कि केही दिन अगाडि फुल बिजनबारी ब्लक अन्तर्गत कर्मटार भन्ने जग्गा जो जहाँ चाहिँ सिक्किमको सीमावर्ती इलाका हो, त्यसमा 126 परिवारले 127 एकर जमिन उहाँलाई दिने एउटा सरकारी कागज आएको छ र हामी चाहन्छौँ यी यस्ता समस्याहरू छन् जुन समस्याको समाधान खोजी निकाल्नको निम्ति नै हामी राज्य सरकारको सत्तारूढ पार्टी तृणमूल कङ्ग्रेसमा गएका हौँ र जनताले जनता हामी आम नागरिकप्रति यही निवेदन टक्राउन चाहन्छौँ कि हामी माथि विश्वास गर्नुहोस्, अलि नै तृणमूल कङ्ग्रेसमाथि विश्वास गर्नुहोस् र यहाँको जुन प्रकारको बुनियादी समस्याहरू छ या धेरै समयदेखि रहेको गढित समस्याहरू छ त्यसको समाधान अवश्य नै राज्य सरकारबाट हुने समस्याहरूको समाधान हामी गरिने गर्नेछौँ। अहिले गोर्खाल्यान्ड पाउँछ भाइले पाउँदैन, तर पर्जा पट्टा त दिनु सक्छ नि त, किनभने ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्ट गभर्मेन्ट वेस्ट बेङ्गालको यो सुरुवात पनि भइरहेको छ। अघि पनि मैले भने कर्मटारको फुलबिजनबारी ब्लक अन्तर्गत कर्मटार क्षेत्रमा 126 परिवारले 127 एकर जमिनको पर्जा पट्टा पायो, योभन्दा अगाडि मिरिक म्युनिसिपालिटीले पनि पायो, अहिले वनबस्तीमा बस्नेले पनि पाइरहेको छ, अब डिआई फन्ड डेभलपमेन्ट एरियालाई पनि गर्छौँ, सिङ्गुनावासीलाई पनि गर्छौँ, अन्य चिया बगानवासीलाई पनि सर्वेहरू भइरहेको छ। त्यसले गर्दाखेरि आज भाइको जग्गा जमिन छ, आज कमानमा हो भने एउटा 6 फिटको लास आफ्नो मृत शरीरलाई काट्नु पनि म्यानेजरको पर्मिसन चाहिन्छ। आज कम्युनिटी हल जिटिएले बनाएको कम्युनिटी हलमा पनि म्यानेजरले पर्मिसन दिएर डिएम दार्जिलिङ र डिएम कालिम्पोङलाई दिनुपर्छ। त्यसले गर्दा यो कुरोहरू हामीलाई चाहिन्छ। भोलि एनआरसी अहिले भारतीय जनता पार्टी सरकारको एउटा प्रमुख मुद्दा भएर आएको छ, हो केही कोभिडको कारणले गर्दा यसलाई स्थगित रहेको छ, तर कुनै समय पनि रहे, तर एनआरसी हुँदाखेरि 14 कागज माग्छ। जो म स्वयं एनआरसीको चपेटमा परेकालाई हेर्नको निम्ति म आसाम 15 दिन गएर बसेको, गाउँ गाउँमा जाँदाखेरि 14 कागजमा एउटा कागज चाहिँ हो जमिनको कागज। आज तपाईँ र मेरोमा जमिनको कागज एउटा छैन भने हामी विदेशी हुन्छौँ। त्यसले गर्दाखेरि आज हामीले त्यो विदेशीबाट हुनुदेखि रोक्नको निम्ति हामीलाई विदेशी भन्छ भनेर चिच्चाइ कराउँछौँ हामी, तर त्योबाट रोक्नेको लागि के समस्याको समाधान गर्नुपर्छ भन्दाखेरि चाहिँ राज्य सरकारसँग राज्य सरकारको अधीनस्थ ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टबाट हामीले पर्जा पट्टा लिएर ल्यान्ड राइट एक्ट 1955 अन्तर्गत हामीले दिलाउन सक्यौँ भने त्यो एउटा प्रमुख हतियार भएर बस्छ।